हेलो साथीहरु नमस्कार। तपाईहरुलाई यस YouTube च्यानलमा स्वागत छ। यदि तपाईहरु नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनु होला ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरु तपाईहरुले सजिलै नोटिफिकेसन मार्फत आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु हामीले दैनिक जसो केही न केही महत्त्वपूर्ण अपडेटहरु यस YouTube च्यानलबाट अपलोड गरिराखेकै हुन्छु। कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। दैनिक जसो हामीले यो भन्दा अगाडि भर्बल रिजनिङ टेस्टको करिब केही आईक्यू सेटहरु अपलोड गरिसकेका छौं। सेट 6 सम्म गएको छ र कृपया तपाईहरुले हेर्नु भएको छैन भने त्यस सेटको चाहिँ लिंक डिस्क्रिप्सनमा रहेको छ र तपाईहरुले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। आज रहेको छ भर्बल रिजनिङ टेस्टको रिलेसनशिप टेस्ट अर्थात ब्लड रिलेसन टेस्ट। ब्लड रिलेसनशिप रहेको छ, ब्लड रिलेसन। अब यसमा रगत सम्बन्ध पनि भन्छ यसलाई नेपालीमा। अब हाम्रो भर्बल रिजनिङ टेस्टबाट हामीलाई अधिकृत क्याडेटको आईक्यू मा हाम्रो चाहिँ 20 मार्क्स सोध्छ। त्योबाट 20 मार्क्समा यो ब्लड रिलेसनशिप अर्थात रिलेसनशिप टेस्टबाट पनि हाम्रो एउटा दुईटा क्वेशन पढ्ने सम्भावना हुन्छ। एउटा जसरी पनि सोध्छ, कहिलेकाहीँ दुईटा सोध्छ। नर्मली एउटा जसरी पनि सोधेको हुन्छ यो पार्टबाट। हामीले दैनिक जसो केही न केही अपलोड गरिराखेकै हुन्छौं। यो सेट रहेको छ। अब विशेषतः आज रिलेसनशिप टेस्टको रहेको छ। अब अधिकृत क्याडेटको पनि केही दिनमा हाम्रो अब उताबाट नोटिफिकेसन आउने छ। त्यो आयो लगत्तै हाम्रो बेरिङ नसकेको साथीहरुको चाहिँ बेरिङ सुरु हुनेछ र बेरिङ लगत्तै एक हप्ता पछि चाहिँ हाम्रो आईक्यू चाहिँ सुरु हुनेछ। आईक्यू एक्जाम पास भएपछि मात्र तपाईहरुले रिटर्नमा चाहिँ रिटर्न चाहिँ दिन सक्नुहुनेछ। त्यो भएकोले गर्दाखेरि हामीले आईक्यू मा अलि बढी फोकस गर्नुपर्ने हुन्छ आजभोलि। अब ढिला नगरिकन आजको विषयवस्तुतिरै जाउँ। कृपया आजको विषयवस्तु कस्तो लाग्छ, जस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला र तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, लाइक पनि गर्नु होला र साथीहरु माझ पनि शेयर गर्नु होला भिडियो मन पर्यो भने। अब यसमा विशेष गरी हामी रिलेसनशिप टेस्टमा जान्छौं। अब तपाईहरुले यो बुझ्नु भन्दा पहिला एउटा तपाईहरुलाई यहाँ के छ भन्दाखेरि एउटा सानो ब्लड रिलेसनशिप टेस्टको बारेमा एउटा तपाईहरुलाई बुझाउनको लागि मैले एउटा क्रिएट गरेको छु हैन। यो कस्तो लाग्छ हेरौँ है त। अब रिलेसनशिप भन्नबित्तिकै तपाईहरुले यसमा के बुझ्नु होला भन्दाखेरि विशेष गरेर अब हाम्रो रगतीय सम्बन्ध भन्छ हैन। अब यसमा तपाईहरु लाई नायब सुब्बा देखि लिएर खरदार हैन अनि असै इन्स्पेक्टर जुनसुकै तपाईहरु यो आईक्यू मा सोधिराखो हुन्छ यो रिलेसनशिपबाट। त्यसकारण अब मेन हामी बेसिकबाट जानुपर्ने हुन्छ। यसमा त्यस्तो गाह्रो पनि हुँदैन, तर पनि हामीले जतिसक्दो छिटो गर्नुपर्ने भएकोले गर्दाखेरि केही लजिकल क्वेशनहरु पनि हामीलाई गाह्रो पनि सोधेको हुन्छ। हामीले त अधिकृत क्याडेटको कुरा गर्ने हो भने कम्तिमा 30 सेकेन्डमा गरिसक्नु पर्ने हुन्छ। अब यसमा ब्लड रिलेसनशिप तपाईहरु आफूबाट सिक्नुस् है। पहिलो कुरो यसमा आफू यहाँ फिगरमा दिएको छ नि यो यु भनेर यसरी जाम हामी। यो तपाई पछिको हैन अनि तपाई पछिको एक पुस्ता, दुई पुस्ता, तीन पुस्ता हामीलाई नर्मली 3 पुस्तासम्मको चाहिँ सोधेको पाइन्छ। अब यसमा के हुन्छ भन्दाखेरि प्लस माइनस के हो भन्दाखेरि प्लस भने अब हामीले पुरुष भनेर बुझ्छौं हैन। माइनस भनेको चाहिँ विशेष गरेर महिला अर्थात मेल र फिमेल गरी चाहिँ बुझ्छौं। यसमा अब तपाई यो मान्छे भो भने तपाईहरुको बाबा हुनुहुन्छ अनि हजुरबाबा हैन, हजुरबुवा बाबा अनि त्यसपछि हजुरबुवा अनि तपाईको बाबाको पनि बाबा हुनुहुन्छ हैन। अब नर्मली 3 पुस्ते हैन त्यो टाइपको चाहिँ सोध्छ। अनि तपाईहरुको छोरा छोरी भयो हैन, तपाईहरुको छोरा छोरीको पनि फेरि छोरा छोरी भयो हैन। त्यसमा नाति नातिना भन्छ हैन, ग्रान्डसन के भन्छ त्यो ग्रान्ड डटर हैन। अब यसमा के छ भन्दाखेरि सपोज हैन यसमा तपाईहरु यो मानम यो तपाईहरु भयो भने तपाईहरुको अनि एउटा फादर हैन, फादर हुन्छ। त्यसैकारण अब चाहिँ यसमा फादरको पनि हस्बन्ड त हुन्छ नि त हैन, वाइफ त हुन्छ नि त। अब वाइफ भएपछि माइनस भयो हैन, यता माइनस भयो। त्यसकारणले गर्दाखेरि अब तपाईहरुको बाबा अनि बाबा पछाडी आमा भयो अनि आमाको पनि ब्रदर हुन्छ अनि सिस्टर हुन्छ। त्यसलाई चाहिँ प्लस माइनस, प्लस भन्नेबित्तिकै ब्रदरहरु बुझ्नुस् तपाईहरुले र माइनस भन्नेबित्तिकै सिस्टर बुझ्नुस्। यो तुलनामा चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यसमा माइनस छ, यसमा प्लस छ हैन। अब यता हेर्नुस् तपाईको बुवाको पनि ब्रदर हुनु होला नि त हैन। त्यसलाई तपाई के भन्नुहुन्छ अंकल भन्नुहुन्छ हैन, अर्थात नेपालीमा काका। अनि सिस्टर पनि हुनुहुन्छ,
फुपू भन्नुहुन्छ होला। अनि अब तपाई यो हुनुभयो, अनि तपाई पछाडी तपाईहरुको बुवाको रिलेसन भयो हैन, बुवाको अनि वाइफ हुन्छ, अनि ब्रदर हुन्छ, सिस्टर हुन्छ हैन, अनि आमाको पनि त्यही हुन्छ, सेम केस। अब त्यसकारण अब त्यसैले अब तपाईहरुको फेरि हजुरबुवा, तपाईको बुवाको पनि बुवा हुनुहुन्छ नि त हैन, यहाँ तपाईहरुको बुवाको पनि बुवा हुनुहुन्छ, अनि बुवाको पनि वाइफ हुनुहुन्छ हैन तपाईको। तपाईको चाहिँ हजुरबुवा भयो र तपाईको बुवाको वाइफ अर्थात तपाईको बुवाको आमा हुनुहुन्छ, अनि आमाको पनि फेरि यता प्लस हुनु होला हैन, कोही दाजु हुनु होला, सरी भाइ हुनु होला अथवा दाजु हुनु होला हैन, दिदी बहिनी हुनु होला। तपाईहरुको बाबाको पनि त्यही हुनु होला, के रे ग्रान्डफादरको पनि। अब यसमा पनि अब यसरी बुझ्यौं, 1 पुस्ता 2 पुस्ता 3 पुस्ता अब तपाई भयो, अनि त्यसपछाडी तपाईको दाइ होला अथवा भाइ होला हैन, अनि तपाईको सिस्टर होला हैन, अनि त्यसैगरी अब तपाईले पनि बिहे गर्नुहुन्छ, अनि वाइफको चाहिँ अनि ब्रदर होला हैन। अब यसलाई चाहिँ अनि सिस्टर होला। अब यसलाई तपाईहरुले ब्रदर इन ल भन्छ, अर्थात सालो साली भन्छ। अब यसमा हामी यो अंग्रेजीमा चाहिँ बाहिरको भाषा हैन, ब्रिटेन पढ्दाखेरि चाहिँ पढ्ने भएकोले गर्दाखेरि अब त्यहाँ चाहिँ विशेष गरेर कानुनी रूपमा बिहे हुन्छ। नेपाल जस्तो एरेन्ज त्यस्तो चाहिँ हुँदैन, त्यसकारणले गर्दाखेरि ब्रदर इन ल, ब्रदर इन सिस्टर भनेर चाहिँ त्यहाँ भन्ने गरिन्छ। अब त्यसपछाडी तपाईको पुस्ता भयो हैन, तपाईको यो यसलाई 1 पुस्ता भयो, अनि तपाईको बाबा भयो हैन, अनि यो तपाई भयो, अनि तपाईको पनि फेरि छोरा अथवा छोरी हैन, छोरा अथवा छोरी पछाडी के हुन्छ भने तपाईको छोरा भयो यो हैन, छोरा जन्म्यो, सपोज छोरा भयो, यो अर्थात छोरी भयो हैन। अब तपाईहरुको छोरा अर्थात छोरी भयो, अनि छोराले पनि बिहे गर्छ नि त हैन। अब यो चाहिँ वाइफ हो, अनि वाइफको पनि फेरि ब्रदर होला, सिस्टर होला हैन। अब यता पनि त्यस्तै छ। अब यसको पनि फेरि तपाईहरुको छोराको पनि छोरी जन्मेला नि त, छोरा हैन। अब यसलाई चाहिँ त हामी माथिबाट हेर्दाखेरि के भन्छौं भने ग्रान्डसन भन्छौं यसलाई। अब तपाईहरुले यो रिलेसन कतिको बुझ्नुभयो हैन, मैले कतिको बुझाउन सके। अब यसमा बुझ्नुपर्ने केही छैन। तपाईको के हुन्छ भने नर्मली तपाई आफूलाई सोच्नुस् हैन, तपाईको बाबा हुन्छ, तपाईको अनि हजुरबाबा हुन्छ, अनि तपाईको छोरा, अनि त्यसबाट तपाईको ग्रान्डसन हैन। अब यसमा के छ भन्दाखेरि तपाईको अनि वाइफ, हामीले माइनसले यसलाई चाहिँ संकेत गरेका छौं वाइफलाई, अनि वाइफको तपाईको भाइ होला अथवा बहिनी होला हैन, अनि तपाईको भाइ होला बहिनी होला, अनि यसरी चाहिँ हामीले बुझ्न सक्छौं। अझ झन क्लियरको लागि तपाईहरु यहाँ यो हेर्न सक्नुहुन्छ, रिलेसन अफ प्याटर्नल साइड। अब यसमा फादर्स ग्रान्डफादर यो भयो नि त यहाँ हैन, फादर्स यो ग्रान्डफादर भयो, फादर्स मदर ग्रान्डमदर हैन, यो चाहिँ ग्रान्डमदर, यहाँ त माइनस छ नि त ग्रान्डमदर। अब तपाईहरु फादर्स ब्रदर अंकल, फादर्स सिस्टर आन्टी, अनि चिल्ड्रेन अफ अंकल कजिन भयो, त्यसैगरी वाइफ अफ अंकल आन्ट आन्टी हैन। अब यसमा के छ भन्दाखेरि फेरि अर्को रहेको छ हस्बेन्ड अफ आन्ट, यसको अंकल भयो। त्यसैगरी रिलेसन अफ म्याटर्नल साइड, यो प्याटर्नल र म्याटर्नल भने के हो भने यो पितृ भन्छ यसलाई हैन। अब यसमा चाहिँ यसमा जाउँ। अब मदर्स मदर, म्याटर्नल ग्रान्डफादर भन्छ, त्यसैगरी मदर्स मदर म्याटर्नल ग्रान्डफादर ग्रान्डमदर, त्यसैगरी मदर्स ब्रदर म्याटर्नल अंकल, मदर्स सिस्टर आन्ट भन्छ यसलाई, चिल्ड्रेन अफ म्याटर्नल अंकल कजिन, त्यसैगरी वाइफ अफ म्याटर्नल अंकल म्याटर्नल आन्ट भन्छ। यसमा निजको कुरा आएन हैन, निज भने भतिजी।
भतिजी अर्थात् भान्जी भन्छ यसलाई। अब यसलाई हामीले यता गर्न सकिन्छ। तपाईको अब तपाई यो यु हुनुभयो भने हैन, यो तपाई हो भने तपाईको यता सिस्टरको चाहिँ बच्चा जन्म्यो भने अर्थात् त्यो जन्म्यो भने त्यो चाहिँ के हुन्छ भने निस हुन्छ। यसमा यहाँ भनेको छ नि मैले यो एनआईसी। यो फिगर तपाईले एकचोटी राम्ररी हेरेर चाहिँ यो बुझ्न सक्नुहुन्छ र अनि अन्य थप पनि यसमा रहेको छ। अब यो हेरेपछि हामी प्रश्न गर्छौं है त। अब हामी पहिलो प्रश्नतिर लागौं। तपाईहरुलाई अझै क्लियर नभएको भए कृपया तपाईहरुले त्यो पज गरी राम्रोसँग हेर्न सक्नुहुनेछ। अब यसमा क्वेशन नम्बर 1 मा रहेको छ पोइन्टिङ अ फोटोग्राफ अफ अ बोय सुरेश सेड he is the son of the only son of my mother. How is Suresh is related to that boy? अब यसमा तपाईहरुले प्रश्न यसमा के भन्न खोजेको छ भने पोइन्टिङ टु अ फोटोग्राफ अफ अ बोय Suresh said he is the son of the only son of my mother. How is Suresh related to that boy भनेको छ। अब यसमा एउटा फोटोग्राफ हैन पोइन्टिङ गरेको छ। पोइन्टिङ टु अ फोटोग्राफ अफ अ बोय Suresh said he is the son of the only son of my mother. How is Suresh related to that boy भनेपछि यिनीहरुको सम्बन्ध के हुन्छ भन्दाखेरि फादर हुन्छ। फादर चाहिँ राइट आन्सर रहेको छ। एक्सप्लेनेसन पनि हेर्न सक्नुहुन्छ तपाईहरुले। Boy in the photograph is the only son of the Suresh mother, that is the son of Suresh, hence Suresh is the father of boy. यो हामीलाई प्राय यो पोइन्टिङ वाला बढी सोधेको हुन्छ है। यो भन्दा अगाडि पनि त्यस्तै सोधेको थियो। त्यसैगरी मैले तपाईहरुलाई यो भनेको अलि बुझ्नु हुन्न कि भनेर चाहिँ यो एक्सप्लेनेसन पनि यसमा रहेको छ। 2 नम्बरमा रहेको छ introducing a woman. Shobit said she is the mother of the only daughter of my son. How that woman is related to Shobit? जस्तो के हो भन्दाखेरि त्यसमा introduction a woman Shobit said she is the mother of the only daughter of my son. How that woman is related to Shobit? This woman is the mother of Shobit हैन। Shobit's granddaughter त्यसकारणले गर्दाखेरि the woman is the daughter-in-law of Shobit. ठिक हुन्छ यसमा पनि। अर्को रहेको छ 3 नम्बरमा Anup said to a lady sitting in a car. Anup said to a lady sitting in a car, the only daughter of the brother of my wife is the sister-in-law of the brother of your sister. How the husband of the lady is related to Anup? अब हामीले यहाँ हेर्न सक्छौं। अब यसमा Anup said to a lady sitting in a car. The only daughter of the brother of my wife is the sister-in-law of the brother of your sister. How the husband of the lady is related to Anup भनेपछि यसमा के हो भन्दाखेरि Anup son-in-law is the brother of the lady who was sitting in the car, hence the husband is also the son-in-law of Anup हुन्छ यसमा। यो चाहिँ हुन्छ बी नम्बरको। अर्को रहेको छ 4 नम्बरमा A son B is married with C.
A's son B is married with C, whose sister D is married to E, the brother of B भनेको छ how D is related to A. How D is related to A. D र A लाई हेर्छौं हामी. A को छोरा B हो भने हैन, A को छोरा B ले चाहिँ अब C सँग चाहिँ म्यारेज गरिया छ भने अब उसको whose sister D is married to E, the brother of B भनेको छ. अब यस्तो भन्दाखेरि के हुन्छ भने हाम्रो रिलेसन यसमा daughter in law हुन्छ. कसरी भन्दाखेरि since E is the brother of B हैन, E is the brother of B, therefore A is the father of E. A is the father of E हुन्छ के. A is the father of E, but D is the wife of E. त्यस कारणले गर्दाखेरि daughter in law हुन्छ यसमा. daughter in law. अर्को 5 नम्बरमा रहेको छ P is the mother of K. P is the mother of K. K is the sister of D. D is the father of J. How is P related to J? P is the mother of K. हैन, P is the mother of K. K is the sister of D. K is the sister of D. D is the father of J भनेपछि अब how is P? अब P र J को रिलेसन त के हुन्छ? ग्रान्डफादर हुन्छ. P is the mother of K हैन, P is the mother of K. K is the sister of D. D is the father of J भनेपछि यसमा ग्रान्डमदर हुन्छ. कसरी भन्दाखेरि यसमा P is the mother of K. K is the sister of D and D is the father of J. Therefore J is the nephew or niece of K and P is the grandmother of J हुन्छ यसमा. राइट आन्सर. यसमा यति नै थियो साथीहरु. यो 5 वटा चाहिँ एक्जाम्पल रहेको थियो. कृपया तपाईहरुले बुझ्नुभयो हैन कमेन्टमा चाहिँ गर्नु होला. यसमा यदि मैले भनेको चाहिँ भाषा अनुसार चाहिँ बुझ्नु भएन भने तपाईहरुले एक्सप्लेनेसन पनि रहेको छ यसमा. यसको आधारमा तपाईहरुले बुझ्न सक्नुहुनेछ. यसमा केही प्र्याक्टिस क्वेशनहरु पनि रहेका छन्. यो पोइन्टिङ वाला क्वेशन हामीलाई बढी सोधेको हुन्छ है. त्यति गाह्रो हुँदैन यो रिलेसनशिपको, तर हामीलाई अलिकति टाइम छिटो गर्नुपर्ने हुन्छ यसमा. टाइम धेरै दिने हो भने त यस्तो क्वेशनहरु आईक्यूहरु प्राय सबैले गर्छन्, तर हामीले जति सक्यो छिटो गर्नुपर्ने हुन्छ यसमा. कसरी यो सर्टकट ट्रिक लाउनु पर्छ यसमा. यो रहेको थियो प्र्याक्टिस क्वेशन. अब तपाईहरुले यो माथिको चाहिँ राम्रोसँग हेर्नु होला. यो हेरेपछि तपाईहरुले अलि सर्टकटमा बुझ्नुहुन्छ. विशेष गरेर यो हैन, यो रहेको छ यो र अनि त्यसपछि एउटा यो अर्को यो दुईटा हेर्नुभयो भने तपाईहरुलाई अझ विशेष होला. भन्दै साथीहरु आजको विषयवस्तु यति नै रहेको थियो. कृपया कस्तो लाग्यो जस्तो लाग्यो कमेन्टमा चाहिँ बताउन सक्नुहुनेछ र कृपया भिडियो मन पर्यो भने साथीहरुमा शेयर गर्नु होला. भन्दै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला. आजको विषयवस्तुबाट म पनि बिदा हुन चाहे. फेरि आगामी अर्को सेट लिएर उपस्थित हुने नै छु भन्दै अहिलेको लागि बिदा भए. हस्त नमस्कार. जय नेपाल.